सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो हो कार्यक्रम आजको सन्दर्भ। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। सत्तारूढ घटक नेकपा एकीकृत समाजवादीले बागमती प्रदेश राजधानी हेटौडामा प्रदर्शन गरेको छ। नेकपा यसले अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी विरुद्ध हेटौडामा प्रदर्शन गरेको हो। सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसीको पक्षमा रहेको खुलिसकेको छ भने अर्को सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दुई जिब्रे र ढुलमुले चरित्र उदाङ्गो भइसकेको छ। यता प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको अवस्था छैन। यस्तो अवस्थामा सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले एमसीसीको विरोधमा देशभर प्रदर्शन गरिएको हो। एकतर्फ सत्ता र शक्ति जोगाउन उद्धत यसका अध्यक्ष माधव कुमार नेपाल नै एमसीसीको विरोधमा उत्रिनुलाई खास अर्थमा लिन सकिन्छ। तीन तहकै निर्वाचनसम्म गठबन्धन बनाएर चुनावमा एमालेलाई धुलो चटाउने उद्घोष गरेका नेकपा यसले गठबन्धनको वास्ता नगरी एमसीसीको विरोधमा उत्रिनुले खास अर्थ दिन सक्छ। खास नेकपा यसले गठबन्धनको वास्ता नगरी एमसीसीको विरोध गर्नुको अर्थ के हो? नेकपा यसका नेताको मुखबाट सुन्नुहोस्। हाम्रो देशमा एमसीसीको मुद्दालाई किन अगाडि बढाइरहेको छ? एमसीसी भनेर धेरै ठुलो स्वरहरू हामीले सुन्छौँ, धेरै कुराहरू सुन्छौँ। के हाम्रो देश सधैँ मागेर अर्काले दिएर मात्र देश चल्ने हो त? अब हामीले हाम्रो देश हामी चलाउन सक्छौँ, हाम्रो देशलाई हामी सञ्चालन गर्न सक्छौँ। हामीलाई यस्ता किसिमको मागेर खानुपर्ने आवश्यकता छैन। अब हामी युवाहरू आज हामीसँग पैसा छैन हो, हामीसँग विभिन्न विकास गतिविधिहरू सञ्चालन गर्नु छैन, हामीसँग पैसा छैन। तर हाम्रो देश आज हामीलाई थाहा छ नि, हरेक नेपालीको लागि एकजना नेपालीको भागमा 18,000 ऋण परेको छ। आज अमेरिकाले हाम्रो अस्मितामाथि खेल्दैछ, हाम्रो स्वाधीनतामाथि खेल्दैछ भन्ने कुरा थाहा पाइरहँदा पनि हाम्रो नेताहरू के गरिरहेछ भने एमसीसी कुनै पनि हालतमा पास गर्नुपर्छ भनेर संसदमा एमसीसी कुरा उठाइरहनु भएको छ। हामी 18,000 ऋणमा त्यसै परिसक्यौँ। हामी 19-20,000 ऋणमा पुग्न तयार छौँ, तर एमसीसीको कुनै पनि हालतमा हामी लागू गर्न दिने छैनौँ। यो कुरा म यहाँ यो आजको यो कार्यक्रम मार्फत भन्न दिन चाहन्छु र हाम्रो सरकारलाई म अनुरोध राख्न पनि गर्न चाहन्छु। किनभने आज एनसेलको पैसा उठाउन चाहिँ सरकारलाई ध्यान छैन। एनसेलले 64 अरब रुपियाँ अझै पनि नेपाली सरकारलाई दिनु छ। म यहीँबाट म चुनौती दिन चाहन्छु सरकारलाई र आग्रह र अनुरोध पनि दिन चाहन्छु। पहिला एनसेलको पैसाको कुरा गरौँ, अनि त्यसपछि मात्र एमसीसीको कुरा गरौँला। त्यस कारणले गर्दा यदि एमसीसी यो देशमा आएको खण्डमा हाम्रो राष्ट्रिय अखण्डतामाथि नै प्रश्न चिन्ह हुनेछ। त्यस कारणले गर्दा कुनै पनि कोर्समा एमसीसी पास गर्नु हुँदैन। देशभरि चर्चा चलिरहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विकास परियोजनाको बारेमा विरोध प्रदर्शन गर्दै सम्झौता राष्ट्रघाती रहेको र यो कुनै पनि हालतमा सम्झौता गर्न नहुने भन्दै यसका नेता कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका हुन्। अर्थतन्त्रमा दबदबा आएको अमेरिका, जसले आज हामी नेपालीहरूलाई खुल्ला चुनौती दिइरहेको छ। हिजो हामी हुँदा रोटी नहुँदा केही पनि नखाइकन बस्न सक्ने तागत भएका नेपालीहरूमा छिया पारेर हामीमाथि खेल्नका निमित्त अमेरिका अगाडि आइरहेको छ। हिजो सामान्य अनुदानका नाममा 2068 साल माघ महिनामा नेपाल सरकारका तर्फबाट ज्ञानेन्द्र बहादुर कार्कीले यो सम्झौता गर्नुभयो। 2068 साल माघ महिनामा सम्झौता गर्दै गर्दा हामीलाई पनि धेरै पछाडि थाहा भयो यो एमसीसी सम्झौता साँच्चै नै राष्ट्रघाती हो भन्ने कुरा। उहाँहरूले सम्झौता गर्दै गर्दा सामान्य अनुदानका नाममा यो एमसीसीलाई उहाँहरूले सम्झौता गर्नुभएको रहेछ। तर जति बेला यो मुलुकमा नेपाली कांग्रेसको सरकार पश्चात कमरेड खड्का ओलीको नेतृत्वमा सरकार बन्यो। खड्का ओलीको नेतृत्वमा बनेको सरकारले दर्जनौं पटक एमसीसीलाई चाहिँ विभिन्न कुराहरू घुसाउने काम गर्नुभयो। एमसीसीलाई विभिन्न तवरले नेपाल विरोधी बनाउने काम उहाँहरूको भूमिकामा भयो। खड्का ओलीको पालामा दर्जनौं सम्झौताहरू भयो, तर हामीलाई उहाँहरूले लुकाइरहनु भयो। नेपाली जनताहरूलाई ढाँटिरहनु भयो। नेकपा एमाले जनताहरूलाई ढाँटिरह्यो। के मानेमा ढाँट्यो हामीलाई भन्दै भनेन। एमसीसीका सन्दर्भमा बाहिर एउटा कुरा गरिरह्यो, अनेकन मुद्दाका कुरा फालिरह्यो, ढोंगी कुरा गरिरह्यो नेकपा एमाले। तर एमसीसीका सन्दर्भमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली
तत्कालीन कानुन मन्त्री भानुभक्त ढकाल र उहाँहरूको संलग्नताले एमसीसीलाई नेपालको संसदबाट केवल गराउँछौँ भनेर अमेरिका सामु लम्पसार्नु भएको कुरा हामीलाई पछि मात्रै थाहा भयो। एमसीसीका नाममा हामी युवाहरूलाई जबरजस्ती जुदाउने काम, एमसीसीका नाममा हाम्रो नेपाललाई जबरजस्ती भड्खालोमा हाल्ने काम र एमसीसीका नाममा हामीलाई सिद्ध्याउने काम नगरियोस्, नेपाललाई द्वन्द्वमा लैजाने काम नगरियोस्। यदि त्यसो हो भने भोलि एमसीसी आउँदा पनि त्यही अमेरिकनहरूको गोली खान हामी तयार हुनुपर्छ। त्यो अमेरिकनहरूले भोलि हामीलाई हान्ने गोली खानुभन्दा आज हामी यो सडकमा किनै आन्दोलन गरेर मर्नका निमित्त तयार छौँ। एमसीसी को विरोधमा आज देशभर प्रदर्शन गरेको नेकपा एसले हेटौडा बजार क्षेत्रका विभिन्न स्थानमा नारा जुलुस समेत लगाएका थिए। लगत्तै कोड सभा गरेर एकीकृत समाजवादी मकवानपुर र केन्द्रीय नेताहरूले एमसीसी देशका विरुद्ध रहेको बताउँदै यो सम्झौतालाई कुनै पनि हालतमा पास गर्न नहुने धारणा समेत राखेका थिए। हाम्रा वीर पुर्खाहरू अहिलेसम्म कसैको पनि दासत्व स्वीकार नगरिकन अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि अब हामीलाई अङ्ग्रेजी साम्राज्यवादको सत्ताले दासत्व स्वीकार गर्न बाध्य पार्ने कोसिस गरिरहेको छ। त्यसमा हामी कदापि एमसीसीलाई हामी स्वीकार गर्दैनौँ, यस्ता राष्ट्रघाती एमसीसीलाई हामी स्वीकार गर्दैनौँ भन्दै र यो एमसीसी भन्ने चिज जुन रूपमा अहिले आइरहेको छ, जुन रूपमा हाम्रा ठुला चाहिँ देश चलाउने राजनेताहरूलाई चाहिँ धम्काउने काम भइरहेको छ, डोनाल्ड लु लगायतका विदेश मन्त्रीहरूले जुन किसिमले चाहिँ धम्काउने काम धम्काएर हुर्काएर यो चाहिँ पास गराउन खोजिरहेको छ, यसमा हामी तमाम युवा साथीहरू, युवा सङ्घका साथीहरू घोर विरोध र भर्सना गर्न चाहन्छौँ। नेकपा एकीकृत समाजवादीका विभिन्न भातृ संगठनका केन्द्र, प्रदेश र जिल्ला स्तरीय नेताहरूको उपस्थितिमा भएको विरोध कार्यक्रममा उपस्थित कार्यकर्ताले समेत एमसीसी देशका लागि घातक रहेको र यो विषयमा कुनै पनि सम्झौता गर्न नहुने बताएका छन्। हाम्रो देशका कतिपय दलहरू, कतिपय नेताहरू यसको विरुद्धमा, यसको पक्षमा उभिएर चाहिँ राष्ट्रलाई अरूको अधीनमा दिनको निमित्त, अरूको अधीनमा लानको निमित्त चाहिँ एकदम लागि परिरहेको बडो दुःख लाग्छ। कुनै पनि हालतमा हाम्रो आफ्नो स्वाधीनताको लागि, आफ्नो देशको लागि, राष्ट्रको लागि चाहिँ हामी युवाहरूले नै यो विषयमा आवाज नउठाएदेखि हाम्रो देश हामी आफै नै एकदम त्यसलाई तपाईँको धरापमा पर्ने, एकदम अप्ठ्यारोमा पर्ने हामीले महसुस गरेका छौँ। त्यो कारणले गर्दाखेरि राष्ट्रघाती कुनै पनि हालतमा देशको विरुद्धमा छ, देशको पक्षमा छैन, देशको विरुद्धमा छ, यो राष्ट्रको विरुद्धमा छ। एकदम तपाईँको राष्ट्रघाती विषय हो यो। राष्ट्रको कुनै पनि हालतमा यसले राष्ट्रको सम्बोधन गर्दैन होइन। त्यो कारणले गर्दाखेरि यो एमसीसीलाई चाहिँ खारेज गर्नुपर्छ। एमसीसी विषयमा कुनै पनि यसको कुनै पनि एमसीसीको मुद्दाको विषयमा चाहिँ धेरै वकालत गरेर नै पर्छ। यो विषयलाई चाहिँ खारेजै गर्नुपर्छ, विषयलाई चाहिँ निर्णय पार्नुपर्छ। कुनै पनि व्यक्ति यस विषयमा आउँछ भनेदेखि त्यो व्यक्तिलाई चाहिँ, त्यो कुनै पनि पार्टीलाई अथवा त्यो कुनै सङ्गठनलाई चाहिँ हामीले प्रतिकार गर्नुपर्छ, त्यसको विरुद्धमा हामी उभिनुपर्छ। हाल सत्तामा रहेको महत्त्वपूर्ण दल नेकपा एकीकृत समाजवादीको एमसीसी विरोध आउँदो 3 तहको निर्वाचनको लागि जनता फकाउने फर्मुला हो या अन्य केही हो, त्यो त हेर्न नै बाँकी छ। 5 दलीय गठबन्धन सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा उत्साह छाएको छ। एमालेले निर्वाचन केन्द्रित अभियानहरू समेत सञ्चालन गर्न थालिसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्थानीय तह निर्वाचन केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरूमा व्यस्त हुन थालेका छन्। एमालेले 7 प्रदेशमा प्रशिक्षण कार्यक्रम आयोजना समेत गरेको छ। 2 पटक संसद विघटन गरेर निर्वाचनमा जानुपर्ने तर्क अघि सारेका ओलीले निर्वाचन घोषणा पछिको सम्पूर्ण ध्यान चुनावतर्फ केन्द्रित बनाइरहेका छन्। अब हाम्रो ध्यान यति बेला केही कुराहरूमा जानेछ। पहिलो कुरा त हामी तोकिएकै मितिमा निर्वाचन गराउने, दोस्रो निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित शान्तिपूर्ण वातावरणमा गराउने, तेस्रो जनतालाई भ्रममा पार्ने, अन्योलमा पार्ने परमादेशवादीहरूका दुष्प्रयासहरूलाई असफल पार्ने, स्थानीय तहका परिणामहरूलाई देशभक्तिको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको वास्तविक कार्यान्वयनको पक्षमा पार्ने, यी कामहरूमा हामी अगाडि जानु छ। यिनै विषयलाई लिएर हामी प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्नेछौँ, जसमा हाम्रो केन्द्रीय निर्वाचन विभाग,
स्थानीय तह विभाग र पार्टी स्कुल विभाग, यी विभागहरूले संयुक्त रूपमा आफ्ना विषयमा केन्द्रित भएर प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्नेछ। मैले विश्वास लिएको छु हाम्रा सहभागी कमरेडहरूले यी आगामी प्रशिक्षण कार्यक्रमहरूबाट लाभ लिनुहुनेछ र यी कामहरूसँगै हामी सँगसँगै सरकारले यसै मौकामा हामी निर्वाचनको तयारीतिर लाग्ने उनीहरूले देश हित विरुद्धका अरू काम कारबाहीहरू, अन्तर्राष्ट्रिय सम्बन्ध अरू बढी बिगार्ने जस्ता काम अथवा अर्थतन्त्रलाई अरू बढी बिगार्ने काम, अनियमितता, बेथिती र कुशासन अरू बढी अगाडि बढाउने काम जस्ता कामहरू गर्न नपाउन् भन्ने कुरातिर पनि हामी रखबारी गर्दछौँ। यी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमहरूले हाम्रा अगाडिका चुनौतीहरू, हाम्रा अभिभाराहरू र ती चुनौतीको सामना गर्दै अभिभाराहरू हामी कसरी वहन गर्छौँ भन्ने कुरा, त्यसमा वास्तवमै केन्द्रित भएर प्रशिक्षणहरू हामी सञ्चालन गर्नेछौँ। अघि नै प्रदीप कमरेडले राखिसक्नु भएको छ। यी कार्यक्रमहरूमा प्रदेश इन्चार्ज र सह इन्चार्जहरू, प्रदेश कमिटीका पदाधिकारीहरू, जिल्ला इन्चार्ज र जिल्ला कमिटीका पदाधिकारीहरू, पालिका कमिटीका अध्यक्षहरू, पार्टीका तर्फबाट निर्वाचित सांसद, प्रदेश सभा सदस्य, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख तथा पालिकाका अध्यक्ष, मेयर, उपाध्यक्ष, उपमेयरहरू सहभागी हुनुहुनेछ। यस प्रशिक्षण अभियानले, मैले अभियान किन भनेको भने यो हामी एक दिन मात्रै गर्दैनौँ, एउटा मात्रै क्षेत्रमा गर्दैनौँ। आज प्रारम्भ भयो यस अभियान र अब हामी सातै प्रदेशमा यस आजकोलाई हामीले यसको शुभारम्भ मात्रै भनेका छौँ र यो प्रशिक्षण भन्दा पनि प्रशिक्षणको शुभारम्भ हो र यस अभियानले निर्वाचनको तयारीका सन्दर्भमा र आवश्यक कामहरूका सन्दर्भमा हामी सबैलाई स्पष्ट पार्नेछ र महत्त्वपूर्ण निर्वाचनको तयारीको सन्दर्भमा योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। समयमै निर्वाचन गराउनका लागि सबैभन्दा जोड थियो नेकपा एमालेको। अझ एमालेले अर्ली इलेक्सन हुनुपर्ने तर्क समेत अघि बढाएको थियो। कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफूहरूको दबावका कारण स्थानीय निर्वाचनको मिति घोषणा भएको पनि दावी गर्दै आएका छन्। एमाले नेताहरूका अनुसार अध्यक्ष ओलीले स्थानीय निर्वाचन केन्द्रित बनाएर अभियानहरू चलाउन पहिल्यैदेखि गृह कार्य गर्दै आएका थिए। सरकारले तोकेको अवधिमा सम्पूर्ण तयारी सकेर नतिजा सकारात्मक निकाल्ने तयारीमा यति बेला एमाले रहेको छ। खास गरी स्थानीय तहले संविधानत 22वटा अधिकारहरू, मुख्य रूपमा 22वटा अधिकारहरू प्रयोग गर्छ। कार्य विस्तृतीकरण प्रतिवेदनमा स्थानीय तहले गर्ने पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, वन वातावरण, विपद व्यवस्थापन, योजना बजेट कार्यक्रम, राजस्व तथा आर्थिक प्रशासन, न्याय कानुन र विधायन तथा सामान्य प्रशासन शीर्षकमा 100 भन्दा बढी काम पनि तोकिएका छन्। स्थानीय पूर्वाधार निर्माण, सामाजिक विकास, सेवा प्रदान, विपदका बेला सहयोग र जनसरोकारका विषयमा स्थानीय तहहरूको मुख्य ध्यान जानुपर्छ। यसरी स्थानीय तहहरू सामान्य हिसाबमा जनप्रतिनिधित्वका सामान्य निकाय मात्रै होइन, लोकतन्त्रका खम्बाको रूपमा राज्य सत्ता र त्यसबाट जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधा, सिफारिस वा अन्य यस्ता कुराहरूको सन्दर्भमा, स्थानीय तहको विकासको सम्बन्धमा
अनेक कुराहरूमा जनतासँग प्रत्यक्ष र सबभन्दा नजिकबाट जोडिएको सरकारको रूपमा स्थानीय तहहरू क्रियाशील छन् र यस उपलब्धिलाई हामीले ठुलो उपलब्धिको रूपमा लिनुपर्दछ कि यस्ता तहलाई हामीले यस्ता स्थानीय सरकार भनेर जनताले सबभन्दा नजिकबाट हेर्न पाउने, देख्न पाउने, छुन पाउने, सुन्न पाउने यस्तो सरकारहरूको रिक्तता हुन नदिएर हामीले निर्वाचनमा लाँदैछौँ। 74 साल वैशाख 31 गते, असार 14 गते र आश्विन 2 गते गरेर 3 चरणमा स्थानीय निकायका निर्वाचन भएका थिए। अहिले म यस सम्बन्धमा संवैधानिक, कानुनी, निर्वाचन सम्बन्धी, स्थानीय तह सम्बन्धी अनेक कानुनी व्यवस्थाहरूको सम्बन्धमा सविस्तार व्याख्या गर्न गइरहेको छैन। यो हामी सबैलाई थाहा पनि छ। 5 वर्ष अघि र अहिलेको राजनीतिक परिस्थितिमा बदलाव आइसकेको छ। यद्यपि त्यति बेलाको मत परिणाम र राजनीतिक दलहरूले आर्जन गरेको शक्तिका आधारमा आगामी अवस्थाको आंकलन गर्न सकिन्छ। 3 चरणमा सम्पन्न अघिल्लो स्थानीय निर्वाचनमा नेकपा एमाले सबैभन्दा ठूलो दल बनेको थियो। एमाले 753 स्थानीय तह मध्ये गाउँपालिका अध्यक्ष र नगरपालिकाको प्रमुख गरेर 294 स्थानीय तहको नेतृत्व जितेको थियो। त्यसैगरी गाउँपालिका उपाध्यक्ष र नगर उपप्रमुखमा एमालेका 333 जना निर्वाचित भएका थिए। एमाले 2560 वडामा वडा अध्यक्ष जितेको थियो भने एमालेबाट 10,915 जना वडा सदस्य समेत निर्वाचित भएका थिए। यस हिसाबले एमाले स्थानीय तहमा 14,100 जनप्रतिनिधि जितेको थियो। यो साख जोगाउन एमालेलाई अहिले सकस छ। सोही सकस बुझेका ओलीले रणनीतिक रूपमा आफ्नो पार्टीको गतिविधि अघि बढाइरहेका छन्। सत्ता गठबन्धनसँग एक्लै लडेर हामीले 41.28% स्थानमा विजय हासिल गरेका थियौँ। यसमध्ये 123 जना मेयर र अध्यक्ष 171 गरेर पालिका प्रमुखमा 294, उपमेयर 137 र उपाध्यक्षमा 175 गरेर 312 जना, वडा अध्यक्ष 2500 भनेको 2559 र सदस्यहरू खुलामा 5458 र महिलातर्फ 2777 र दलित महिला 2638 गरेर 14,059 सिटमा हामीले जम्मा 34,154 यो परिणाम आएको थियो। अर्थात् मैले अघि नै भने हाम्रो नतिजामा 41.28% गठबन्धनसँग लडेर हामीले एक्लै प्राप्त गरेका थियौँ। त्यति बेला पनि स्थानीय तहप्रति वर्तमान सरकारको गठबन्धनको नकारात्मक दृष्टिकोण हुनको कारण जनताका अधिकार, तान्त्रिक प्रणाली र संघीयताप्रतिको अरुचि, आफ्ना स्वार्थमा केन्द्रित हुने र स्थानीय तहहरूमा एमालेको वर्चस्व पनि कायम भएको आदि कारणले गर्दा सरकारलाई स्थानीय तहप्रति सकारात्मक दृष्टिकोण छैन, मैत्रीपूर्ण भाव छैन र यिनीहरूको महत्त्व बुझ्न अहिलेको गठबन्धन सरकार वा यसमा सहभागी संलग्न गठबन्धनकारीहरू तयार भइरहेका छैनन् अथवा बुझ्न समर्थ भइरहेका छैनन्। अहिले हामीले 41.28% त्यति बेला जितेकै यिनीहरूलाई पचिरहेको छैन भने अब आउँदो निर्वाचनमा हामी बहुमत जित्छौँ के गर्लान् बिचराहरू। भाग्ने उम्किने ठाउँ छ भने खोजे हुन्छ। संघीय र प्रदेशमा पनि हामीले आगामी निर्वाचनमा बहुमत प्राप्त गर्नेछौँ।
केही दिन अघि मात्रै मन्त्री परिषदको बैठकले वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरिएको थियो। त्यस यता नेकपा एमालेमा भने उत्साह देखिएको छ। त्यसैगरी 5 दलीय गठबन्धनभित्र भने रस्साकस्सी नै चलेको छ। एमसीसीको विषयमा विवाद चलिरहँदा गठबन्धन मध्येका 2 दल नेपाली कांग्रेस र नेकपा माओवादी एमसीसी अनुमोदनको पक्षमा छन् भने नेकपा एकीकृत समाजवादी भने संशोधन पश्चात अनुमोदन गर्ने अडानमा छ। नेपाल कम्युनिस्ट पार्टी एमाले निकट नेपाल खेलकुद महासंघ मकवानपुरले 1 वर्षभरि गर्ने आफ्नो वार्षिक खेल गतिविधिको क्यालेण्डर सार्वजनिक गरेको छ। न्युज क्लब नेपाल हेटौडामा आज पत्रकार सम्मेलनको आयोजना गरी वार्षिक क्यालेण्डर सार्वजनिक गरेको हो। पत्रकार सम्मेलन मार्फत नेपाल खेलकुद महासंघ मकवानपुरका अध्यक्ष सबिन मोक्तानले वार्षिक कार्यक्रम सार्वजनिक गरेका हुन्। तालिका अनुसार यो वर्षको कार्यक्रममा फागुन 24 गते नारी दिवसको अवसरमा महिलाहरूको समानताका लागि दौड नामक 5 किलोमिटर दौडको आयोजना गर्ने भएको छ। चैत्र 17 देखि 19 सम्म 7 एसाइड फुटबल प्रतियोगिता गर्ने, चैत्र 24 देखि 26 गतेसम्म अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता, चैत्र 29 गते प्लेयर अफ द इयर घोषणा र पत्रकारलाई पुरस्कार दिने कार्यक्रम रहेको छ। यसै गरी 2078 चैत्र 24 देखि 26 सम्म अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता गर्ने निर्णय गरेको छ। यसै गरी 2078 चैत्र 29 गते प्लेयर अफ द इयर 2078 अवार्डद्वारा उत्कृष्ट एक खेलाडी र खेल पत्रकारिता मार्फत खेलकुद गतिविधि र सम्पूर्ण खेल विधालाई प्रावधान गरी एक पत्रकारलाई नगद पुरस्कार सहित सम्मान गर्ने हामीले कार्यक्रम राखिएको छ। क्यालेण्डर अनुसार 2079 साल वैशाख 9 र 10 गते जिल्ला स्तरीय तेक्वान्दो प्रतियोगिता, सोही महिनामा राष्ट्रिय सिन प्रतियोगिता, जेठ 14 गते 5 किलोमिटर खुल्ला दौड, असार 4 गते साइक्लिङ प्रतियोगिता, श्रावण 12 देखि 14 गते जिल्ला स्तरीय बुद्धिचाल प्रतियोगिता, भदौ महिनामा प्रदेश स्तरीय जुडो प्रतियोगिता, मङ्सिर 14 गते स्थापना दिवसको कार्यक्रम, पुष महिनामा खुला भलिबल प्रतियोगिता, माघ 8 गते स्वर्गीय वीरेन्द्र राई स्मृति मावि स्तरीय हिज्जे प्रतियोगिता कार्यक्रम हुने भएको छ। यसै गरी 2079-78 को हाम्रो कार्यक्रम अब लगभग चैतमा सिद्धि भयो। फेरि 79 को अबको आउने 79 देखि हामीले फेरि छुट्टै कार्यक्रम राखिदियो। 79 को वैशाख महिनामा राष्ट्रिय क्याको सिन प्रतियोगिता राख्ने निर्णय गरेको छ। यसै गरी 2079 जेठ 14 गते स्वास्थ्यको लागि खेलकुद भनेर फेरि 5 किलोमिटर खुल्ला दौड यसमा चाहिँ महिला पनि हेर्छ, पुरुष पनि हेर्छ। यसमा चाहिँ खुल्ला दौड प्रतियोगिता निर्णय गरेको छ। यसै गरी 2079 असार 4 गते जिल्ला स्तरीय अफ हिल साइक्लिङ प्रतियोगिता पनि गर्ने निर्णय गरेको छ। 2079 साउन 12 देखि 14 गतेसम्म जिल्ला स्तरीय बुद्धिचाल प्रतियोगिता गर्ने गरेको छ। कार्यक्रम सार्वजनिक पछि बोल्दै नेपाल खेलकुद महासंघका निवर्तमान उपमहासचिव तथा केन्द्रीय आयोजक कमिटी सदस्य धरम लामाले नेकपा एमाले खेलकुदलाई निकै महत्त्वको साथ लिएको बताए। खेलकुद मार्फत देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन सकिने भन्दै उनले खेलकुद महासंघ मार्फत राष्ट्रिय खेलाडी उत्पादन गर्नका लागि मकवानपुर जिल्ला कमिटीले आयोजना गर्ने यस्ता खालका प्रतियोगिताले सहयोग गर्ने बताए। सम्बन्धित क्षेत्रका खेलाडीहरूलाई हरेक स्कुलमा राष्ट्रको एउटा चाहिँ अहिले चाहिँ संविधानमा लेखेको छ हरेक विद्यालयमा खेलकुद भन्ने कुरा। यो नेपाल खेलकुद महासंघको पहलमा गएको चाहिँ संविधानमा बनेको संविधानमा नेपाल खेलकुद महासंघको पहलमा हरेक नेपालीको मौलिक अधिकार खेलकुद हाम्रो जनस्वास्थ्यको सरकार भन्ने विषयमा हामीले लेख्न खोजेको थियौँ। तर त्यसलाई हामीले हरेक व्यक्तिको त लेख्न सकेनौँ। तर विद्यालय स्तरमा चाहिँ खेलकुद मौलिक अधिकार हो भन्ने कुरा हामीले संविधानमा लेख्न यो नेपाल खेलकुद महासंघको पहलमा हामी सम्भव भएको छ। त्यो मात्र होइन, नेपाल खेलकुद महासंघले यो कोरोनाको महामारीमा केही कुराहरू त आइसकेको छ, त्योभन्दा बाहिरको कुरा म भन्न चाहन्छु, त्यो दोहोऱ्याउन चाहन्न। कोरोनाको महामारीमा जसरी खेलाडीहरूलाई चाहिँ खोपको लागि चाहिँ अनियन्त्रित यो चाहिँ हडबडीहरू भएको थियो, त्यो समयमा सन्तुलन किसिमले चाहिँ नेपाल खेलकुद महासंघले चाहिँ तत्त ठाउँहरूमा चाहिँ खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई, खेलकर्मीहरूलाई चाहिँ खोपको उपलब्धि गराएको थियो। कार्यक्रममा नेपाल खेलकुद महासंघका केन्द्रीय सदस्यहरू, प्रदेश सदस्यहरू, जिल्ला तहका नेताहरूको उपस्थिति रहेको थियो।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने रहेछ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।